नमस्कार नमस्कार। सुरु अहिले लामो समयको विवादपछि आज बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकमा कुनै सहमति भएन विवादित विषयमा सामान्य छलफल मङ्सिर तीन गतेसम्मका लागि स्थगित पछिल्लो चौबिस घण्टामा नौ हजार पाँच सय तेत्तीस पीसीआर परीक्षण गर्दा एक्काइस सय एघार जनामा कोरोना संक्रमण पुष्टि आज पन्ध्र जना संक्रमितको मृत्यु हजारको उपचार हुँदै सरकारले कोरोना संक्रमितको उपचार दिएपछि अस्पतालहरूमा बिचल्ली सरकारी अस्पतालले समेत सरकारको निर्णय पालना नगरेपछि समस्या जटिल बन्दै आजो एम पंचक काक को गरी, काक तिहार तत्कालीन अर्थमन्त्री खतिवडाले ल्याएको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेटबाट केही महत्त्वपूर्ण कार्यक्रमहरू हटाइने विवादित कर सम्बन्धी कार्यक्रम खारेज गर्ने मन्त्री पौडेलको रणनीति भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण र जाडो बढेसँगै कोभिड नाइन्टिनको संक्रमण पनि उच्च ज्यान वृद्धि र बाङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल दुई शून्यले पराजित ढाका स्थित बङ्गबन्धु रङ्गशालामा खेलको दसौँ मिनटमा पहिलो गोल खाएपछि नेपाल खेलमा फर्किन सकेन अब समाचार विस्तारमा सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आगामी मार्गचित्रका लागि भन्दै छुट्टै प्रस्ताव सचिवालय बैठकमा पेश गरेका छन् प्रधानमन्त्री निवास बाल्वाचारमा शुक्रबार बसेको नेकपा सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले पेश गरेको प्रस्ताव अध्ययनका लागि सबै सचिवालय सदस्यहरूलाई वितरण समेत गरिएको छ बैठकमा यसअघि सचिवालय बोलाउन माग गर्दै दहाल सहित पाँच सदस्यले अध्यक्ष केपी शर्मा ओलीलाई पेश गरेको पत्र त्यसको जवाफमा ओलीले प्रचण्डलाई लेखेको पत्र र त्यसको प्रतिउत्तरमा दाहालले ओलीलाई लेखेको पत्र समेत नेताहरूलाई वितरण गरिएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेट प्रचण्डले लेख्नु ले भएको पत्र पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर पार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई बैठकले पार्टी विवादलाई कार्य सूची नै बनाएर समाधान गर्ने निष्कर्ष निकालेको छ बैठकमा स्थायी कमिटिको निर्णय कार्यान्वयन कोभिड उपचार रोकथाम र नियन्त्रणका प्रयास सँगै पार्टी सरकार सम्बन्ध बताएका छन् भदौ 26 गते स्थायी कमिटी बैठकपछि जारी गरिएको आन्तरिक पार्टी निर्देशन पनि सबै सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ नेकपा सचिवालय बैठक मंगिर तीन गतिसम्मका लागि स्थगित भएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन् श्रेष्ठले पार्टीको विवाद कुनै विदेशी शक्तिको इसारामा नभएको दावी समेत गरेका छन् आजको बैठक चालिस मिनट मात्रै बसेको थियो बैठकमा कर्णाली प्रदेशका लगायतका सांगठनिक संरचनाभित्र देखिएको समस्या समाधान गर्ने विषयमा पनि छलफल भएको छ नेपाली कंग्रेसले प्रतिनिधि सभामा रिक्त सांसद पदमा मोहन प्रसाद पाण्डेलाई नियुक्त गरेको छ आज बसेको केन्द्रीय समिति बैठकले मृत्यु भएका समानुपातिक सांसद सूर्य बहादुर केसीको स्थानमा पाण्डेलाई नियुक्त गरेको हो आजको बैठकले राप्रपा त्यागेर कंग्रेस प्रवेश गरेका सुनिल बहादुर थापालाई सह महामन्त्री बनाएको छ चौधौं महाधिवेशनको लागि जिल्लाहरूमा वितरण भइरहेको नयाँ क्रियाशील सदस्यता र क्रियाशील सदस्यता नवीकरण सम्बन्धमा एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएकोले जिल्लाले नयाँ क्रियाशील सदस्यता र क्रियाशील सदस्यता नवीकरण तथा एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले नयाँ क्रियाशील सदस्यता र जिल्ला कार्य समितिले क्रियाशील सदस्यताको नवीकरणको सूची तयार गरी प्रकाशन गरी अनिवार्य रूपमा केन्द्रमा पछाइसक्नुपर्ने अवधि दुई हजार सतहत्तर मङ्सेर मशान्त कायम गरिएको छ आजको बैठकले चीन सरकारको आधिकारिक दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने ग्लोबल टाइम्सको नोभेम्बर दसमा प्रकाशित लेखप्रति नेपाली कङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ उक्त लेखमा नेपाली कङ्ग्रेसलाई भारतपरस्थ पार्टीको रूपमा चित्रित गर्नुको साथै हुम्लामा नेपाली भूमिमाथि चीनले अतिक्रमणको अफवाह फैलाएको आरोप समेत कङ्ग्रेसले लगाएको छ आजको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव प्रस्तुत गरेका थिए बैठकमा नेता रामचन्द्र पौडेल केन्द्रीय सदस्यहरू कृष्ण प्रसाद सिटौला ज्ञानेन्द्र बहादुर कार्की अर्जुन प्रसाद जोशी कमला पन्त धन गुरूङ गगन कुमार थापा देवेन्द्र राज कडेल र कणबहादुर बुढाले आफ्नो धारणा व्यक्त गरेका थिए नेपालमा शुक्रबार थप दुई हजार एक सय एघार जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ नेपालमा कोरोना संक्रमितको संख्या दुई लाख छ हजार तीन सय त्रिपन्न पुगेको छ कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बाह्र सय दुई पुगेको छ मुक्त हुनेको संख्या एक लाख अडसठी हजार एक सय उन्तिस पुगेको छ पछिल्लो चौबिस घण्टामा नेपालमा थप दुई हजार एक सय एघार जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या दुई लाख छ हजार तीन सय बाहन्न पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ नयाँ सङ्क्रमित मध्ये आठ सय चौन्नजना महिला र एक हजार दुई सय सन्ताउन्नजना पुरूषमा सङ्क्रमण पुष्टि भएको छ त्यसै गरी सबैभन्दा धेरै बागमती प्रदेशमा एक हजार तीन सय छयालिसजना संक्रमित थपिएका छन् भने प्रदेश एकमा तीन सय जना लुम्बिनी प्रदेशमा एक सय चौवालिसजना गण्डकी प्रदेशमा एक सय पचपन्नजना सुदूरपश्चिम प्रदेशमा उन्सत्तरी जना प्रदेश दुईमा पचहत्तर जना र कर्णाली प्रदेशमा आठ सय सङ्क्रमित थपिएका छन् त्यसै गरी बिहिबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा एक हजार दुई सय सातजना रहेका छन् काठमाडौँमा बिहिबार पाँच सय छब्बिसजना महिला र छ सय एक्कासीजना पुरूष संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ यो सहित देशभर कोरोना संक्रमितको संख्या दुई लाख छ हजार तीन सय बाहन्न पुगेको छ नेपालमा सबैभन्दा धेरै एक्काइस वर्षदेखि तिस वर्ष समूहका व्यक्ति संक्रमित भएका छन् त्यसपछि एकतिसदेखि चालिस वर्ष उमेरका नागरिक बढी संक्रमित भएका छन् सबैभन्दा कम सङ्क्रमित अस्सी वर्षभन्दा धेरै उमेर समूहका रहेका छन् हालसम्म संक्रमण पुष्टि भएका मध्ये उनसत्तरी हजार पाँच सय पैँसठी जना महिला र एक लाख छत्तिस हजार सात सय अठासी पुरुषमा संक्रमण देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ कोरोनाका कारण थप सोह्र जनाको मृत्यु भएको छ भने हालसम्म एक हजार दुई सय दुईजनाले दुई कोरोनाका कारण ज्यान गुमाएका छन् संक्रमित मध्ये शून्य दशमलव पाँच आठ प्रतिशतको मृत्यु भएको छ मन्त्रालयका अनुसार तीन सडतिसजना मुक्त भएका छन् भने हालसम्म एक लाख अडसठी हजार एक सय उन्तिसजना कोरोनामुक्त भएका छन् कुल सङ्क्रमित मध्ये एक्कासी दशमलव चार आठ प्रतिशत निको भएका हुन् सङ्क्रमित मध्ये अहिले सडतिस हजार बाइसजनामा सक्रिय सङ्क्रमण रहेको छ यो सङ्ख्या कुल सङ्क्रमितको सत्र दशमलव चार नौ प्रतिशत हो सबैभन्दा धेरै सक्रिय सङ्क्रमित काठमाडौँ जिल्लामा सोह्र हजार चार सय एकचालिसजना रहेका छन् हाल सडतिस हजार बाइस आइसोलेसनमा रहेका छन् तीमध्ये घरैमा बस्नेको सङ्ख्या उन्तिस हजार उन्चासजना रहेको छ भने बाँकी अस्पतालमा रहेका छन् अस्पतालमा रहने मध्ये तिन सय सतासीजना आइसियू र जना भेन्टिलेटरमा उपचाररत छन् त्यसै गरी तेह्र जिल्ला काठमाडौँ भक्तपुर ललितपुर चितवन झापा मोरङ सुनसरी मकवानपुर काभ्रे कास्की नवलपरासी दाङ रूपन्देहीमा पाँच सय भन्दा बढी संक्रमितको उपचार भइरहेको छ मनाङमा कोही पनि कोरोना संक्रमित छैनन् हालसम्म नौ सय छयासीजना क्वारेन्टाइन शुक्रबार नौ हजार पाँच सय तेत्तिस पीसिआर परीक्षण भएसँगै हालसम्म पन्ध्र लाख तिरानब्बे हजार आठ सय पचासवटा पीसिआर भएको मन्त्रालयले जनाएको छ सरकारले कोरोना भाइरस संक्रमितको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गर्यो जसका लागि सम्पूर्ण अस्पतालहरूलाई व्यवस्थापनको जिम्मेवारी पनि दिइसकेको छ तर अधिकांश सरकारी अस्पतालहरूले सरकारको निर्णयको व्यवस्था गर्दै बिरामीहरूसँग चर्को शुल्क असुलेका छन् जसका कारण सरकारी निर्णयलाई मध्यनजर गर्दै अस्पताल पुगेकाहरूले शास्ति परेको छ आलोचना भएपछि सरकारले कोरोना भाइरस संक्रमितको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गर्यो मन्त्री परिषदको अनुसार निश्चित वर्गको मात्रै परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा गर्नुपर्ने निर्णय सच्याउँदै सरकारी अस्पतालमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको हो तर सरकारी निर्णयको व्यवस्था गर्दै सरकारी माताहत रहेका अस्पतालहरूले अझैसम्म पनि विभिन्न शीर्षकमा संक्रमितहरूसँग रकम असुलिरहेका छन् कोरोना संक्रमण छ या छैन भनेर पत्ता लगाउन गरिने पिसिआर परीक्षण बापत दुई हजार र संक्रमितको उपचारका लागि औषधि लगायत विभिन्न शीर्षकमा रकम असुली रहेका छन् जसका कारण अस्पताल पुगेका बिरामी तथा बिरामीका आफन्त समस्यामा परेका छन् होइन मैले त मैले भनेको छु यो देशमा एउटा जुन यो देशमा जति के अरे भनौँ न सरकार छ यो सरकार भएको हो कि नभएको हो भन्ने कुरा केही थाहा भएन होइन जुन स्थितिमा अब हामीले पाहाड गाउँबाट के अरे जाने सत्र अठार हजार रुपियाँ भाडातिर एम्बुलेन्स भाडा खर्च गरेर के अरे जाने काठमाडौँ ल्याएको छौँ ल्याइसकेपछि अब सरकारले कोभिडको लागि नि शुल्क उपचार गर्ने भनेर सरकारले एक खालको प्रतिबद्धता जारी गरे पनि हस्पिटलमा खासै अब त्यो अवस्था भएको देखिएन होइन एउटा वृद्धाको आधारमा उहाँ अलि डिपोजिट नराख्नुपर्ने भन्ने कुरा मात्रै भएको छ होइन अहिले दिनको के अरे जाने खर्च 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 छ हाराहारीमा पानीमा यता सरकारले गरेको निर्णय एकातिर छ भने अर्कोतिर अस्पतालहरूले सरकारले गरेको निर्णय नै थाहा नभएको भन्दै बिरामीहरूबाट पहिलेकै तुलनामा रकम लिइरहेका छन् तर सरकार बेखबर बनेको छ आर्थिक अवस्था एकदम दयनीय अवस्थामा रहेका यस्ता नागरिक भन्छन् कि हाम्रो देशमा पनि सरकार छ र हाम्रो आवाज कसले सुनिदिन्छ हामी अभिभावक विहीन बनेका छौँ दुई हजार पैसा लाग्यो सफिसिआर चेक गरेर अनि भनियो यो भर्खरै निर्णय गरेछ भनेको छ सरकारले के हो त यो भने खोइ निर्णय कहाँ गरेछ त्यहीँ जानुहोस् हामी कहाँ त्यो कुरो लिएर नआउनुहोस् भन्नुहुन्छ उहाँहरू भनेपछि अब यही हिसाबले जान्यो भने कोरोनाको महामारीमा पनि राजस्व चाहिँ बर्मलुट त्यहाँ राजस्व थुप्रिरहने हामीले उपचार नपाउने हामी एउटा व्यथा ज्वरो आएर आयौँ भने पहिला पिसिआर नगरी त्यसको रिपोर्ट नआइकन हाम्रो उपचार नहुने अनि त्यो गर्दा गर्दै हामी चाहिँ सामान्य ज्वरो आएको मान्छे पनि उपचार गर्न नपाइने र त्यसैको कारणले बरु मृत्युको मुखमा पुग्नुपर्ने अवस्था सिर्जना भएको हामीले देख्छौँ गत बात सोमबार बसेको मन्त्री परिषदको निर्णयले कोरोना संक्रमितको परीक्षण र उपचार निशुल्क गर्नु भन्दै आदेश दिएको हो सरकारले आदेश मात्र दिने त अनुगमन तथा निर्णयको पालना भएको छ या छैन भनेर कुनै अनुगमन भने शून्य जस्तै बनेको छ जसका कारण अस्पतालहरूले सरकारी निर्णयको खिल्ली उडाएका छन् संक्रमितको उपचारमा सरकार पछि हटेको भन्दै चौतर्फी आलोचना भएको र सर्वोच्च अदालतले समेत निशुल्क उपचार गर्नु भन्ने आदेश भए पश्चात स्वास्थ्य मन्त्री विरुद्ध सर्वोच्च अदालतको मानहानीको मुद्दा पर्यो तब सरकारले कोरोना भाइरस संक्रमितको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको थियो प्राइम टाइम्स टेलिभिजनका लागि क्यामरामा मिलन मकरका साथमा सृजना कार्की काठमाडौँ कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीहरूको दोस्रो ठूलो चाड एमपञ्चक अन्तर्गत शुक्रबार कागको पूजा गरी कागतिहार मनाइएको छ एमराजको दूतका रूपमा लिइने कागलाई कागतिहारको अवसरमा मनपर्ने खाना खान दिने र पूजा गर्ने प्रचलन रहेको छ कागले एमराजसम्म राम्रो सन्देश पुर्याइदिने विश्वासका साथ कागको पूजा गर्ने चलन रहिआएको छ लोक व्यवहारमा काग घरमा आई कराएमा शुभबोल शुभबोल भन्ने प्रचलन समेत रहेको छ काग घर ओरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ कागलाई दही भात मिठो लाग्ने भएकाले काग तिहारका दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन पनि रहिआएको छ यस अवसरमा कागेश्वरी मनोहरा नगरपालिका स्थित कागेश्वरी महादेव मन्दिरमा विशेष पूजा आराधना हुने गर्दछ यसै गरी हनुमान ढोकास्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ नेपालीहरूको दोस्रो ठुलो चाड तिहार अन्तर्गत आज काग तिहार अहिलेसम्म सुनसान रहेको बजार आजदेखि चहल पहल वात्तै बढेको छ कोरोना महामारीको प्रभावका कारण यमपञ्चक सुरु भएसँगै बजारमा तिहार लक्षित किनमेल पनि यति बेला बढेको छ रूपमा लिने कागलाई आज मनपर्ने खाना दिने र पूजा गर्ने चलन रहेको छ कागले यमराजसम्म राम्रो सन्देश पुर्याइदिने विश्वासका साथ कागको पूजा गर्ने चलन रही आएको छ यस वर्ष एमा पञ्च कार्तिक सत्ताइस गतेदेखि नै सुरु भए पनि कागतिहार भने अठाइस गते परेको हो यसै गरी धनओन्तरी जयन्ती धनत्रयोदशी र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ तिहार सुरु भएसँगै अहिले बजारमा सामान खरिद बिक्री गर्नेहरूको भिड लाग्न थालेको छ काठमाडौँको मुख्य बजारहरूमा व्यापारीलाई पनि तिहारका सामान बेच्न भ्याइ नभ्याइ छ भाइ मसाला दियो सप्तारङ्गी टिका माला लगायतका तिहारमा चाहिने सामग्री खरिद गर्न ग्राहकहरूको भिड लाग्ने गरेको छ गत वर्षको जति व्यापार नभए पनि आज काग तिहारको दिनदेखि व्यापार भएको व्यवसायीहरू बताउँछन् पहिला त लगभग कम कम हुन्छ व्यापारको छ नै है पहिला पहिला सामानहरू अहिले त भर्खर राख राख्दैछौँ हामीले ऐसाङ पैसाङ गरेर अब जिन्स आउँछ होला नि मान्छेहरू उपभोक्ताहरू भने बजारमा उपभोग्य वस्तुहरू महँगो भएको गुनासो गरेका छन् यस्तो हो कि अब कस्तो भने चाहिँ किन्ने मान्छेलाई जहिले पनि अब महँगो फिल हुने बेच्नेलाई चाहिँ सस्तो फिल हुने किनभने उनीहरू नै र मेटेरियल त्यही किसिमले पाएको हुन्छ र अहिले ज्यालाहरू पनि बढ्दै गइरहेको हिसाबले अब त्यो त अब जहिले फिल गर्ने कुरा हो विगतमा तीन दिन, दिन मात्र सार्वजनिक विदा दिने गरिन्थ्यो तर यस वर्ष चार दिन विदा दिएको छ नेवार समुदायका केही संस्थाले मङ्सिर दुई गते भाइटिका मनाउने भनी निर्णय गरेका छन् त्यसैले सरकारले मङ्सिर दुई गते पनि देशभर सार्वजनिक विदा दिएको छ यसरी नेवारको पनि महान चाड भएको हुनाले यस चाडलाई पनि महत्त्व दिएर सार्वजनिक विदा दिनु राम्रो रहेको संस्कृतिविद तुलसी दिवासले बताए आवश्यकताअनुसार दिने र घटाउनु पर्ने घटाउँदै लाने कसैलाई बढाउनु पर्दै लाने बढाउँदै लाने क्रम पनि त छ नि त्यो अनुसार जान्छ त्यो अनुसार जानु आवश्यकता पनि छ किन मान्छेको व्यस्तता मान्छेको सांस्कृतिक धार्मिक विश्वास र आस्थालाई निरन्तरता दिन र सम्मान गर्नको निमित्त हरेकको संस्कृतिलाई सम्मान गर्ने दृष्टिकोणले अगाडि बढाउनु राम्रो पनि हो त्यसलाई अन्यथा रूपमा लिनुपर्ने आवश्यकता तिहार हिन्दू धर्मावलम्बीहरूको दसैँपछिको सबैभन्दा ठूलो पर्व हो यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कात्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म पाँच दिन मनाइन्छ पाँच दिनसम्म मनाइने भएकाले यसलाई एमा पञ्चक पनि भनिन्छ सत्तारूढ़ दल नेकपाभित्र सधैँ विवादमा आइरहने पात्र हुन् उपाध्यक्ष वामदेव गौतम कहिले सांसद बन्ने नाममा त कहिले अध्यक्ष अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल निकट भएकै कारण बीच बिहिबार सर्वोच्च अदालतले उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्नका लागि बाटो खुल्ला गरिदिएसँगै उनी सचिवालय सचिवालयभित्र निर्णायक तहमा पुगेका छनृ चर्खिरहेका बेला छ बुद्धी प्रस्ताव ल्याएर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको पद बसाएका उपाध्यक्ष वामदेव गौतमको ऋण तिर्नकै लागि प्रधानमन्त्री ओलीले उनलाई आफ्ना विश्वास पात्र पूर्व अर्थमन्त्री डाक्टर युवराज खोतेडालाई हटाएर राष्ट्रिय सभा सदस्यका रूपमा संसदमा प्रवेश गराए त्यही बीचमा राष्ट्रिय सभाको सदस्यले मन्त्री पद खान नहुने भन्दै अदालतमा विचाराधीन मुद्दाको छिनोफान गर्दै बिबार गौतम मन्त्री लगायत कुनै पनि पदका लागि योग्य रहेको फैसला सुनाइदियो पछिल्लो समय दाहाल नेपाल खेमामा रहेका र

श्रेनिकर केही नेताहरूले बिहिबार राति अबेरसम्म गौतमसँग कुराकानी गरेका थिए तर गौतमले मन्त्री बन्ने र नबन्ने निर्णय संस्थागत रूपमा गरिनुपर्ने बताएका थिए गौतमले अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षलाई साथ दिएपछि ओली सचिवालयको समीकरणमा अल्पमतमा परेका छन् सचिवालयमा गौतम जता लाग्यो उतै बहुमत पुग्ने अवस्था भएकाले पनि ओलीले गौतमलाई फकाएका हुन् गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक उन्नाइस गते नै शीतल निवास बोलाएर ओलीलाई साथ दिन आग्रह गरेकी थिइन् पार्टी विभाजनलाई रोक्न गौतमको भूमिका आवश्यक रहेको भन्दै राष्ट्रपति भण्डारी पूर्व एमाले नेताहरू मिल्न सङ्केत दिएकी थिइन् गौतम भने प्रचण्ड सहित वरिष्ठ नेता झलनाथ ने खनाल वरिष्ठ ने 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 नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी सहितको गठबन्धनमा उभिने आएका छन् उनले राष्ट्रपति भण्डारीलाई पनि ओलीको कार्यशैलीकै कारण साथ दिन सक्ने अवस्था नरहेको जवाफ दिएका थिए वामदेवलाई मन्त्री बनाउन प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन तिहार पछि धकेलेको नेताहरू बताउँछन् सर्वोच्चमा मुद्दा भएकाले नै मन्त्री परिषद पुनर्गठनपछि धकेलिएको बताइन्छ तर कार्तिक छब्बिसमा सर्वोच्चले इजलासको बहुमतबाट वामदेवलाई मन्त्री बन्ने बाटो खुला गरिदिएको छ तर दुई महिना नबित्दै फेरि ओली विरुद्ध बहुमत सचिवालय सदस्य फेरि एक ठाउँ उभिएका छन् उनीहरूले स्थायी कमिटी बैठकको निर्णय ओलीले कार्यान्वयन नगरेको भन्दै सचिवालय माग गर्दै आएका थिए कार्तिक बाइस गते प्रचण्ड पक्षधार सचिवालयका पाँच नेताले सचिवालय बैठक बोलाउन लिखित माग नै गरेका थिए सोही अनुसार शुक्रबार सचिवालय बैठक बसेर आगामी मङ्से तीन गतिसम्मका लागि स्थगित गरिएको छ समाचारको सिलसिला जारी छ हामी विश्राम पछि विश्रामपछि पुनः स्वागत छ अब प्रसङ्ग बैतडीमा बस दुर्घटनामा परि ज्यान गुमाएका सबैजनाको शनाखत भएको छ बैतडीको पाटन नगरपालिका आठ खोडपेमा गए दुर्घटनामा परि मृत्यु भएका नौजनाको शनाखत भएको हो दुर्घटनामा परि मृत्यु हुनेमा बैतडीको डोङ्गा केडा केदारका पच्चीस वर्षीय प्रहरी जवान रणबहादुर चन्द सत्ताइस वर्षीय करण सिंह आइर डोदा केदार गाउँपालिकामा कार्यरत कर्मचारी कविन्द्र प्रसाद जोशी दार्चुला मालिकार्जुनका जगन्नाथ औझा र लेकम गाउँपालिकाका तर्क राजगिरी रहेका छन् यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका कृतिका कार्की बीजना धामी कैलालीको थनगढी उपमहानगरपालिकाका नरेन्द्र चौधरी र रा ऋषिराम चौधरीको पनि मृत्यु भएको हो मृतक मध्ये कृतिका कार्कीको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ अन्य आठ जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ दुर्घटनामा परिघाइते भएका चौतिस जना मध्ये गम्भीर घाइते भएका बाह्र जनालाई थप उपचारका लागि धनगढी लगिएको छ अन्य घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ बैतडीको गन्नाबाट महेन्द्रनगरका लागि हिँडेको ना पाँच ख पाँच एक चार एक नम्बरको बस बिहिबार राति खोर्पे बजार नजिकै दुर्घटनामा परेको थियो बस सडकबाट करिब छ सय मिटर तल खसेको प्रहरीले बताएको छ क्षमताभन्दा बढी यात्रु बोकेको र बसका चालक नेदायकोले बस दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान छ कोरोना महामारीका कारण शिक्षा क्षेत्र अस्त व्यस्त भएको छ विद्यालय तहमा अध्ययनरत करिब सत्तरी लाख बाल बालिका शिक्षाबाट वञ्चित भएका छन् अनलाइन कक्षामा सहभागी विद्यार्थीहरूको संख्या न्यून हुनु र सरकारले कुनै ठोस निर्णय गर्न नसक्दा यस वर्षको शैक्षिक सत्र खेर नै जाने अवस्थामा पुगेको छ लाखौं विद्यार्थी ड्रप आउट हुने संकेत समेत देखिएको छ महामारीका कारण विगत महिनादेखि शिक्षण संस्था शिक्षा मन्त्रालय प्याप्सन एन प्याप्सन र शिक्षकहरूसँगको सहमतिमा असार एक गतेबाट अनलाइन कक्षा सञ्चालन पनि नगरेको होइन तर अनलाइन कक्षामा विद्यार्थीको सहभागिता निकै न्यून रहेको छ हाल नेपालमा विद्यालय तहमा सत्तरी लाख एक्काइस हजार भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन् तर लाखौं विद्यार्थी अनलाइन कक्षाबाट वञ्चित भएसँगै यस वर्ष विद्यालय छोड्ने विद्यार्थीको संख्या बढ्ने निश्चित छ शिक्षाका आधारभूत मान्यताहरूमा भएको फेरबदल विद्यालय शिक्षक पाठ्यक्रम पाठ्यपुस्तक क्रेडिट आवर र परीक्षालाई पुनः परिभाषित गरिनुले झन समस्या विकराल बन्दै गइरहेको छ यसले विशेष शिक्षा दिनुपर्ने बालबालिकाहरूको सिकाइ चुनौतीपूर्ण बनिरहेको छ अनलाइन शिक्षाका नाममा विद्यालयले शुल्क असुल्न न्यून विद्यार्थी सहभागिता लगायतका समस्या कायमै छन्

प्रधान अध्यापकको हो एउटा त्यो कुरोकानीबाट भने र त्यो पैसा दिनु नै पर्छ दिनुपर्ने बाध्यता किन हो भन्नुभन्दाखेरि उनीहरूसँग अरू स्रोत छैन अब सरकारले जतिसुकै निशुल्क भने पनि पैसो चाहिँ नदिने नि शुल्क चाहिँ गर भन्ने भन्ने कुरोकानी भनेको यो हाम्रोमा एउटा कथा छ नि यता निजी विद्यालयले जुम वेदा एप लगायतका एप मार्फत पठन पाठन गराइरहे पनि सरकारी तवरबाट केही एफएम रेडियो टेलिभिजन मार्फत पठन पाठन गराइए पनि त्यो सबैको पहुँचमा पुग्न सकेको छैन तर निजी विद्यालयका सञ्चालकहरू भने प्याप्सन एन्ड प्यापसन लगायतका संघ संस्थाले गरेको निर्णय बमोजिम पठन पाठन जारी रहेको बताउँछन् आफ्नो कारणले भनेपछि त सायद सबै आउँछ होला जस्तो सर भनौँ न यो बिचमा कोरोनाको बिचमा विद्यालयहरू सञ्चालन भइरहे तापनि विविध समस्याहरू आइपरे होइन हजुरले सुन्नुभएको होला शुल्कको पनि विभाग भयो शिक्षक पेप्सन एन्ड पेप्सन पनि विभाग पढाइ पुग्ने कति विद्यार्थीहरूले ड्रप आउट नै गर्नुभएको छ यस्तो समयमा चाहिँ हजुरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ डिजिटल सिकाइले समाजमा अझ ठूलो खाडल खनिदिएको छ विद्यालय बन्द भए पनि अनलाइन माध्यमबाट पठन पाठन हुँदा हुने खाने र हुँदा खानेका बीचमा निकै ठूलो समस्या सृजना गरिदिएको छ शिक्षाका लागि प्रविधि खरिद गर्न नसक्दा बाल मनोविज्ञानमा असमानता विरुद्धको रोष पैदा भएको छ भने विद्यालयहरूले पनि विद्यार्थीहरूलाई भने जस्तो व्यावहारिक शिक्षा दिन नसक्नुले यस वर्ष विद्यार्थीको

प्रयोग गर्न स्थानीयले सुझाव दिएका छन्

कोही कोही बेला रमित हेर्नलाई गाउँलेहरू उक्लिएर आउँथ्यो यो डाँडा राम्रो छ भनेर अहिले चाहिँ यो जब भ्युटल बनियो त्यहाँदेखि मान्छेको अलिकति चलपल बढ्यो आजभोलि त मान्छेहरूको भ्युड निकै हुन्छ विशेष गरी चाहिँ दिनमा सत्तरीदेखि कमी चाहिँ होइन माथि चा। नै आउँछ र शनिबार बिहुबार देवबार सोमबार चाहिँ बढी आउने गर्दछ टावरबाट जस टावर बनिसकेपछि होइन यहाँको स्थानीयहरूलाई धेरै कुरामा जस फाइदा भएको छ होइन स्थानीयहरूले जस यहाँ सब्जीहरू पहिला बोकेर धरान पुग्नु पर्थ्यो अथवा भेटा जस्तै धरान पठाउनु पर्थ्यो होइन अहिले चाहिँ आगन्तुकहरूले यहीँबाट होइन सहुलियत मूल्यमा उच्च स्थानमा रहेका डाँडाबाट तराई पहाड हिमाल फाँत खोला नाला सहित सबै देखिने भएकाले भ्यू पर्यटकको आकर्षण बढ्ने गर्दछ पर्यटकीय

पनि भ्युटार निर्माण गर्ने तयारी गरिएको छ पाखरीपासको ड्राम्चे डाँडामा भ्युटार निर्माणको क्रममा रहेको छ तर बढ्दो भ्युटावर प्रति जानकारहरू भने खासै सन्तुष्ट छैनन् डाँडा आफैमा भ्युटावर टावर भएकाले भ्यू निर्माणको खर्च अन्य क्षेत्रमा लगाउनु पर्ने प्राध्यापकहरूको सुझाव छ डाँडा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण र डाँडा आफैमा एउटा एक प्रकारको भ्युटावर भएको कारणले गर्दा त्यसमा चाहिँ अझै थप प्रा कृत्रिम खालका भ्युटार बनाएर कुनै सुन्दरता देखिने होइन आफैमा डाँडा आफैमा भ्युटार भएको र त्यहाँबाट चाहिँ सौन्दर्यता नै कायम हुने हुनाले चाहिँ त्यसमा लगानी गर्नुभन्दा अन्य सडक निर्माण कृषि लगायतका क्षेत्रमा अन्यतिर लगानी गर्नु चाहिँ उचित जस्तो लाग्छ मेरो विचारमा पर्यटकको सहज पहुँच भएका स्थानमा भ्यू टावरको सदुपयोग भए पनि धेरै स्थानमा भ्यू टावर प्रयोगविहीन जस्तै भएका छन् त्यसैले डाँडा देख्ने बित्तिकै भ्यू टावर निर्माण भन्दा पनि भ्यू टावर बाहेकका पर्यटकीय संरचना डाँडासम्म पुग्ने पहुँच मार्ग अन्य पूर्वाधार निर्माण गर्नतर्फ स्थानीय सरकारको ध्यान जान जरुरी छ प्राइम टाइम्स टेलिभिजनका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट दोचीमा उत्पादन भएको सुन्तला र मौसमी फलले बजार नपाउँदा रूखमै कुहिरे कुहिएर जान थालेको छ जिल्लामा फलफुलको राम्रो उत्पादन भए तापनि बाहिरबाट आयात हुने र अन्य जिल्लाका बजारमा पहुँच नभएका कारण फलफुल बोतमै कुहिएर जाने गरेको किसानको गुनासो छ बड़ी दार गाउँपालिकामा उत्पादित सुन्तला तथा मौसमीले बजार नपाउँदा किसान मारमा परेका छन् रूपमा सुन्तला तथा मौसमीको खेती हुँदै आए पनि फलफुलले बजार नपाएपछि बटमै किसानको गुनासो छ सुरुवातीमा गाउँसम्म सड़क सञ्चालको समस्या झेल्दै आएका किसानले दुई वर्ष यता सडक निर्माण भए पनि राम्रो बजार पाउन सकेका छैनन् बजार नपाउँदा सुन्तला लगायत ग्रामीण क्षेत्रमा उत्पादन भएको बाली बिक्री गर्न समस्या भएको किसानको गुनासो छ वार्ड नम्बर पाँचको लाना केदारिसहरूमा आजसम्मलाई हामीले अदरू अदुवा खेती बेसार भयो मौसमी भयो सुन्तला भयो त्यो चिज हामीले आजसम्म उत्पादन गर्ने गरि गरिरहेकाले आजसम्म हाम्रो रोलमा रोल, रोल केही नभएको सुविधा नबे रोलको सुविधा नभएको हुनाले अब हाम्रो रोडको पनि सुविधा भइसकेको त्यसको लागि हामी केही बजार व्यवस्थाको लागि केही त्यहाँबाट गाउँपालिकाबाट होस् या सरकारबाट होस् त्यहाँबाट हामी हो केही गरिपाउँ भन्ने मेरो आग्रह छ डोटीका विभिन्न क्षेत्रमा फलफूलका साथै अदुवा हल्दी उखु भटमास लगायत वस्तुहरूको व्यवसायिक खेती हुँदै आएको छ तर उत्पादित वस्तु बजार व्यवस्थापनका लागि दिपाल धनगडी लगायतका स्थानमा पुर्याउनु पर्ने भएकाले कुहिएर जाने गरेको छ स्थानीय स्तरमा उत्पादन भएका फलफुल तथा वस्तुहरू स्थानीय सरकारले सङ्कलन गरी बजार व्यवस्थापनको जिम्मेवारी लिनुपर्ने किसानले माग गरेका छन् कुरो हो नगरे पनि हाम्रो हाम्रो के भने यहाँ गोदाम जस्तै न, र भइदिया यहाँबाट हामीले गोदाममा भनौँ खरिदहरू उसले गरेपछि अनि गोदामबाट बिक्रीहरू उसले गर्ने गोदामबाट हामीले बिक्री गर्न पाउने र गोदामबाट उसले जाने भने दुई पैसा आफ्नो तर्फबाट उसको पनि रोजगारी मिल्जाओस् हाम्रो पनि मिल्जाओस् भन्ने मेरो आग्रह यो होला आज उत्पादन गरेको वस्तुले बजार नपाउँदा आर्थिक मारमा परेको किसानको गुनासो छ बडीकोदार गाउँपालिका लगायत आसपासको क्षेत्रमा उत्पादन भएको वस्तु तथा फलफुलले समयमा बजार पाउन सके आर्थिक स्थितिमा समेत टेवा पुग्ने देखिन्छ वर्षौँदेखि उत्पादन गर्दै आएका सुन्तला मौसमीहरू बजार व्यवसायको राम्रो प्रबन्ध नहुँदा वर्षेनी कुहिएर जाने गरेको छ यसतर्फ स्थानीय तह केन्द्र सरकार लगायतले बजार प्रबन्धन तथा सङ्कलन केन्द्रको निर्माण गरिदिने हो भने यस क्षेत्रका किसानको आर्थिक स्थितिमा पनि टिवा पुग्ने देखिन्छ गुल्मीको सत्यवती गाउँपालिकाले कृषि उत्पादनलाई प्रोत्साहन गर्ने गरी योजना अघि सारेको छ गाउँपालिकाले बनाएको योजना अनुरूप स्थानीय युवाहरूले कृषि उत्पादन गरी आत्मनिर्भर बन्दै गएका छन् स्तरमा उत्पादन भएको कृषिजन्य वस्तुको बजारीकरण गर्ने गरी गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ स्थानीय किसानहरूलाई प्रोत्साहन गरी आत्मनिर्भर बनाउन गाउँपालिकाले विभिन्न योजना बनाई अगाडि सारेको हो स्थानीय सरकारको सहयोगको साथ युवाहरूको कृषि तर्फको आकर्षणले गाउँपालिका छोटो समयमा नै कृषि उत्पादनमा आत्मनिर्भर बन्दै गएको हो हाल गाउँपालिकामा दुध मासु अन्डा तथा स्थानीय जातका चल्लामा आत्मनिर्भर बनेको छ विदेशबाट फर्किएका युवाहरूले कुनै कुनै कृषि व्यवसाय गरी गाउँपालिकालाई कृषिमा योगदान दिएका छन् भने गाउँपालिकाले पनि युवाहरूलाई सहयोग गर्दै आएको जनाएको आए छ विदेशबाट फर्केका युवाहरूले अहिले गाउँमा कुखुरा सँगै ह्याचरी मेसिन सञ्चालन गरी, गरी स्थानीय जातका चल्ला उत्पादन गर्दै आएका छन् सहयोग भइरहेछ एकदमै हामीलाई यो ट्रस्ट बनाउँदा पनि युवा स्वरोजगारबाट मलाई पचास हजार सहयोग गर्नुभएको थियो त्यसपछि यो कोभिड नाइन्टिनमा नै बिस हजार आएको थियो त्यसैमा त्यसैबाटै मैले यो ट्रस्ट अलि सञ्चालन गरेको छु त्यो हामीले चाहिँ योजना बनाइरहेछौँ अब चाहिँ यो फर्म चाहिँ अलि चाहिँ यो चाहिँ मैले जुन सञ्चालन गर्छु त्यसमा चाहिँ अब उहाँहरूको सहयोग त एकदमै गरिरहनुभएको छ गाउँपालिकामा जाने पनि सोध्ने कस्तो छ के छ भन्ने हाम्रो नारायण सरले पनि हाम्रो टेक्निसियन नारायण सरले पनि एकदमै सपोर्ट गर्नुभएको छ अब त्यसपछि हाम्रो चाहिँ सोचाइ चाहिँ अब फर्म चाहिँ माथि लग्ने ठुलो एरियामा हाम्रो यहाँ चाहिँ अलिक सानो एरिया छ ह्याचरी मेसिनबाट मासिक अठारदेखि बिस हजारसम्म चल्ला उत्पादन हुने गरेको छ सुवेदीले मासिक सत्तरीदेखि एक लाखसम्म बचत गर्ने गरेको बताए सुवेदीले जिल्लामै पहिलोपटक ह्याचरी मेसिन सञ्चालनमा ल्याई अन्य युवाहरूलाई समेत रोजगारी दिलाएका छन् सुवेदीलाई स्थानीय सरकारले पनि राम्रो सहयोग गर्दै आएको छ गाउँपालिकामा कृषि क्षेत्रमा काम गर्दै आएका किसानलाई प्रोत्साहन गर्दै आएको गाउँपालिकाले जनाएको छ चल्लाको लागि विदेशसँग भर पर्नुपर्ने दानाको लागि विदेशसँग भर पर्नुपर्ने अन्डा के अरे औषधीको लागि विदेशसँग भर पर्नुपर्ने यो स्थिति भएको अवस्थामा हामी अन्डामा आत्मनिर्भर हुन सक्दैनौँ यसको लागि त ग्रामीण स्तरमै चरेर दाना यहीँको फालिएको अनाजहरू किरा फट्याङ्ग्रा खाएर हुर्किने लोकल जातका कुखुराहरू पालेर यहीँ ह्याचिङ गर्न सक्यौँ भने हामी बल्ल अन्डामा आत्मनिर्भर हुन सक्छौँ र किसानको समृद्धि त्यसबाट सम्भव छ र यसले पोषण र आयार्जन दुवैलाई सपोर्ट गर्ने हुनाले पालन पालन र लोकल कार्यक्रमलाई हामीले विशेष गरी प्रमोट गरिरहेका छौँ नेपाललाई कृषि प्रधान पनी दे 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 देश भनिए तापनि पछिल्लो समय कृषि क्षेत्रमा विभिन्न समस्याका कारण किसानहरू आजित हुँदै आएका थिए स्थानीय सरकारले कृषि क्षेत्रमा विभिन्न प्रोत्साहन दिन थालेपछि पूर्ण कृषिमा आकर्षण बढ्दै गएको छ युवाहरूलाई कृषितर्फ आकर्षण गर्न सके वैदेशिक रोजगार प्रतिको मह घट्दै जाने र देश कृषिमा आत्मनिर्भर बन्ने देखिन्छ पक्कै पनि स्थानीय युवाहरूको जोस जाँगा र स्थानीय सरकारको सहयोग साथले आज सत्यवती गाउँपालिका अन्डा र स्थानीय चल्ला उत्पादनमा आत्मनिर्भर छ भने बाहिर निर्यात गर्नसम्म सक्षम भएको छ यो उदाहरणी कार्य अन्य स्थानीय तहले पनि सिक्न जरुरी छ भिभी खड्का प्राइम टाइम्स टेलिभिजन गुल्मी नेपाल पत्रकार महासंघ अन्तर्गतको साना लगानी मिडिया हक हित प्रवर्धन तथा संरक्षण समितिले सञ्चारकर्मीले भोग्नु परेको पारिश्रमिक लगायतका समस्या समाधानका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराएको छ समितिले शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरूङलाई तेह्र बुदे ध्यानाकर्षण पत्र बुझाउँदै विभिन्न सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगार बनाउने काम गरेको भन्दै समस्यामा परेका सञ्चार गृहहरूलाई पुनर्वहाली गर्न र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न माग गरेको हो त्यस्तै समितिले स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन सामानुपातिक ढंगले वितरण गर्ने वातावरण मिलाउनु पर्ने भन्दै ध्यानकर्षण गराएको छ भने प्रदेश स्तरमा सञ्चार ग्राम बनाउने कार्यक्रम यथाशीघ्र पहल गर्न पनि माग गरेको छ समितिको ध्यानाकर्षण बुझ्दै सञ्चार मन्त्री गुरुङले पारिश्रमिक लगायतका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन् पनि हो सामान्य एउटा दुर्गम क्षेत्रमा बसेको अत्यन्तै सूचनाबाट र सूचनाको पहुँच बाहिर रहने ती दुर्गम क्षेत्रका किसानहरूले बुझ्ने कुरो पनि त्यहाँका जनताले बुझ्ने कुरा पनि हो हामी आज सब एकताबद्ध हुनुपर्छ सञ्चारकर्मीले खरिद गर्ने सञ्चार सामग्रीमा अनुदानको व्यवस्था गर्न समेत आग्रह गरिएको छ हामी विश्राम पछि आउँछौ विश्राम अघि प्रमुख समाचार पुना एक एकपटक पछिल्लो चौबिस घण्टामा नौ हजार पाँच सय तेत्तिस पेशिआर परीक्षण गर्दा एक्काइस सय एघार जनामा कोरोना संक्रमण पुष्टि आज पन्ध्र जना संक्रमितको मृत्यु सैतिस हजारको उपचार हुँदै सरकारले कोरोना संक्रमितको उपचार नगरी दिएपछि अस्पतालहरूमा बिचल्ली सरकारी अस्पतालले समेत सरकारको निर्णय पालना नगरेपछि आज एमपञ्चक अन्तर्गत कागको पूजा गरी काग तिहार मनाइयो भोलि कुकुर तिहार बजारमा तिहारको सामान किनबेच गर्नेको भुइँचो तत्कालीन अर्थमन्त्री खतिवडाले ल्याएको आर्थिक वर्ष दुई हजार को बजेटबाट केही महत्त्वपूर्ण कार्यक्रमहरू हटाइने विवादित सम्बन्धी कार्यक्रम खारेज गर्ने मन्त्री पौडेलको रणनीति भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण र जाडो बढैसँगै कोभिड को संक्रमण पनि उच्च ज्यान गुमाउनेको संख्यामा पनि वृद्धि बाङ्गलादेशसँगका मैत्रीपूर्ण फुटबलमा नेपाल दुई शून्यले पराजित ढाका स्थित बंगन्धु रङ्गशालामा खेलको दशौं मिनटमा पहिलो गोल खाएपछि नेपाल खेलमा फर्किन निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतेवडाले ल्याएको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेटबाट केही कार्यक्रमहरू हटाइने भएको छ नवनियुक्त विष्णु पौडेलले विभिन्न शीर्षकमा लगाएको शुल्कलाई हटाउने भएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला व्यक्ति तथा नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले जनहितमा काम गर्दै जाने भन्दै बजेटबाट केही बुदाहरू हटाउने भएका छन् अर्थ मन्त्रालयको जिम्मेवारी पाएसँगै पौडेलले यसअघिका अर्थमन्त्री युवराज खतिवडाले गरेका विवादित कदमलाई उल्ट्याउन शुरू गरेका हुन् आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरकै बजेट मार्फत खतिौड़ाले पुस्तकमा दश प्रतिशत भन्सार शुल्क लगाएसँगै खतिवडाको तीव्र विरोध भएको थियो अर्थमन्त्री विष्णु पौडेलले मन्त्री बने लगतै कार्तिक चौविसको मन्त्री परिषदको बैठकबाट पुस्तकमा लाग्दै आएको भन्सार पूर्ण रूपमा छुट दिने बताएका छन् अर्थमन्त्री पौडेलले खतिवडाको त्यो अलोकप्रिय र विवादित कदम सच्याउँदै पुस्तकमा लगाइएको भन्सारलाई उल्ट्याइदिएको बताएका छन् मन्त्री परिषदको बैठकले सहितका बिरामीलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ सर्वोच्चले सरकारको निर्णयमा हस्तक्षेप गरेपछि सरकारसँग निशुल्क उपचार गर्ने बाहेक अरू विकल्प थिएन खतिौडा मन्त्रीबाट हटेको केही साताभित्रै उनका कर सम्बन्धी विभिन्न निर्णयहरू उल्ट्याइएका हुन् खतिले केही व्यवसायको इच्छा अनुसार चालु आर्थिक वर्षको बजेट मार्फत दस प्रतिशत लाग्ने विद्युतीय सवारी साधनको भन्सार महसुल असी प्रतिशत पुर्याएपछि उनको विरोध भएको थियो अन्तशुल्क दरमा पनि वृद्धि गरेका थिए खतिओडा अर्थमन्त्रीबाट हते लगतै सरकारले विद्युतीय गाडीको क्षमता अनुसार बढाइएको अन्तशुल्क दरमा असी प्रतिशतसम्म छुट दिने निर्णय गरेको छ खतिओाले विद्युतीय गाडीको अन्तशुल्क वृद्धि गरेसँगै नेपाल आयात हुने चकलेटमा भने शुल्क खटाएर विशाल ग्रुपलाई करोड़ौं रूपैयाँको फाइदा गराएको समेत आरोप लागेको थियो अर्थमन्त्री पौडेलले गाड़ीको भन्सार महसुल हटाए पनि चकलेटको बारेमा भने अझै केही बोलेका छैनन् खतिवड़ाले जलविद्युत आयोजनाको पेन पेनएष्टक पाइपमा लाग्ने भन्सार महसुल एक प्रतिशतबाट बढाएर तेह्र प्रतिशत पुर्याइदिएका थिए सो so, निर्णयलाई पनि अर्थमन्त्री पौडेलले सच्याइसकेका छन् बजेट कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्नेमा अर्थमन्त्री पौडेलले समेत विशेष जोड़ दिएका छन् अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयन आर्थिक नीति तथा योजनाका विषयमा लगातार विज्ञ निजी क्षेत्रका प्रतिनिधि तथा सरकारवालाहरूसँग छलफल गरिरहेका छन् अर्थमन्त्री पौडेलले अहिलेसम्म भौतिक पूर्वाधार ऊर्जा र जलस्रोत पर्यटन शहरी विकास जस्ता मन्त्रालयका अधिकारीहरूसँग पुँजीगत बजेट कार्यान्वयनका विषयमा छलफल गरिरहेका छन् कोरोना भाइरस संक्रमण महामारीका कारण शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने तथा आर्थिक पुनरुत्थान एवं राहतका थप कार्यक्रम अगाडि ल्याउन पौडेलले सहयोगीहरूमार्फत योजना समेत बनाइरहेका छन् आलोचना सम्बोधन गर्दै सरकारले किताबमा भन्सार हटाएको छ कोरोना बिमाको भुक्तानीमा पहल कदमी लिएको छ र स्थानीय तहमा पन्ध्र सयसम्मको अस्पताल शिलान्यास गराउन तयारी थाल्दै आएको बताएका छन् भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण र जाडो बढेसँगै कोविड नाइन्टिनको संक्रमण पनि बढ्न थालेको छ संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएसँगै भाइरसका कारण ज्यान गुमाउनेको संख्यामा वृद्धि भएको हो उत्तरी भारत जाडो यामको शुरूआत भएसँगै भाई भाइरस संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएको हो त्यसका साथै वायु प्रदूषणको स्तर पनि खतरनाक अवस्थामा रहेको छ यी दुई कारणले भाइरस नियन्त्रणका प्रयासमा धक्का लाग्ने विज्ञहरूको धारणा रहेको छ त्यसका साथै चाडबाड़को मौसम भएकाले पनि संक्रमण थप फैलिन सक्ने त्रास उत्तिकै बढेको छ केही दिनमा हिन्दूहरूको महान पर्व दीपावली रहेको छ दिल्लीले पर्वको बेला आतिशबाजी प्रयोगमा प्रतिबन्ध लगाएको छ र अधिकारीहरूले सामाजिक दूरी अनिवार्य पालना गर्नुपर्नेमा जोड दिएका छन् तर भारतीय सञ्चार माध्यमहरूका अनुसार बजारमा भिड निकै बढी छ जसका कारण मानिसमा थप त्रासको वातावरण छाएको छ पछिल्लो समय संक्रमितको संख्या बढेकाले अस्पतालमा उपचार गराउन समेत समस्या भएको छ शहरका अस्पतालमा महामारी सल्किरहेको चिकित्सकहरूले बताएका छन् विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा नयाँ दिल्लीमा वायुको गुणस्तर चौध गुणा प्रदूषित रहेको छ अब खेलकुद समाचार केही बेर अघि सम्पन्न नेपाल र बाङ्लादेश बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल दुई शून्यले पराजित भएको छ ढाका स्थित बंगबन्धु रङ्गशालामा जारी खेलको दसौँ मिनटमा बङ्गलादेशले गोलको अग्रता बनाएको थियो उसका लागि सामुद्दिनले पहिलो गोल गर्न सफल भए डी बक्समा आएको बललाई उनले गोल गर्दा नेपाली डिफेन्डरले केही गर्न पनि सकेका थिएनन् सुरुवातमा नै एक गोलले पछि परेको नेपालले सत्रौँ मिनटमा मौका पाएका थिए तर नवयुग श्रेष्ठको प्रहार फ्रेममा रहन सकेन एक्काइसौँ मिनटमा बङ्गलादेशले अर्को राम्रो मौका खेर फाल्यो दुई बक्समा मोहम्मद इब्राहिमले गरेको हेडको प्रयास पोस्टको नजिकैबाट बाहिरियो मोहम्मद नबीबको क्रसमा आएको बललाई उनले फिनिस गर्न सकेनन् त्यसको दुई मिनटमा फेरि बङ्गलादेशले अर्को अवसर खेर फाल्यो पच्चिसौं मिनटमा नेपालका रवि पासवानको प्रहार पनि फ्रेममा रहन सकेन उनले डिब्रबाट गरेको प्रहार पोस्ट माथिबाट बाहिरियोब्बिसौं मिनटमा अञ्जन विष्टको प्रहार पनि फ्रेममा रहेन सत्ताइसौं मिनटमा बङ्गलादेशका मानिक मुल्लाले डिबक्स बाहिरबाट गरेको सशक्त प्रहारलाई किरण चेमजोङले बचाएका थिए एकतिसौ मिनटमा बङ्गलादेशले अर्को मौकाको सृजना गरेको थियो उसका लागि साजन सिडिनको क्रसमा डीबक्सभित्रबाट जीवानको प्रहार पोस्टका लागि नजिकैबाट बाहिरिएको थियो उनातीसौँ मिनटमा अञ्जन विष्टले डीबक्समा पाएको मौकालाई आत्मसात गर्न सकेनन् उनको पितलो प्रहारलाई बाङ्लादेशी गोलकिपरले बचाए पहिलो हाफ एक गोलले पछि परेको नेपालले अस्सी मिनटमा दोस्रो गोल खायो उसका जीबिनले काउन्टर अट्याकमा गोल गरे यो हामी समाचार को जादा जादे समाचार पुना एक लामो समयको विवादपछि आज बसेको सत्तारूढ़ नेकपाको सचिवालय बैठकमा कुनै सहमति भएन विवादित विषयमा सामान्य छलफल मङ्सिर तीन गतेसम्मका लागि स्थगित पछिल्लो चौबिस घण्टामा नौ हजार पाँच सय तेत्तिस पीसिआर परीक्षण गर्दा एक्काइस सय एघार जनामा कोरोना संक्रमण पुष्टि आज पन्ध्र जना संक्रमितको मृत्यु सैतिस हजारको उपचार हुँदै सरकारले कोरोना संक्रमितको उपचार नगरिदिएपछि अस्पतालहरूमा बिचल्ली सरकारी अस्पतालले सबै सरकारको निर्णय पालना नगरेपछि समस्या जटिल बन्दै आज एमपञ्चक अन्तर्गत कागको पूजा गरी काग तिहार मनाइयो कुकुर तिहार बजारमा तिहारको सामान किनबेच गर्नेको तत्कालीन अर्थमन्त्री खतिवडाले ल्याएको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेटबाट केही महत्त्वपूर्ण कार्यक्रमहरू हटाइने विवादित कर सम्बन्धी कार्यक्रम खारेज गर्ने मन्त्री पौड्यालको रणनीति भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण र जाडो बढेसँगै कोभिड नाइन्टिनको संक्रमण पनि उच्च ज्यान संख्यामा पनि वृद्धि र बाङ्लादेशसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल दुई शून्यले पराजित ढाका स्थित बङ्गबन्धु रङ्गशालामा खेलको दसौँ मिनटमा पहिलो गोल खाएपछि नेपाल खेलमा फर्किन सकेन समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् धमलाको साथमा प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार